नेपाली जनताको पटक पटकको सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै विक्रम सम्वत 2065 साल जेठ 15 गते मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल घोषणा भएको थियो। मतदान गर्ने सदस्य संख्याको बहुमत भएकोले नेपालको अन्तरिम संविधान 2063 को धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्ने घोषणा गर्दछु। विक्रम सम्वत 2072 असोज 3 गते ऐतिहासिक संविधान सभाबाट नेपालमा सङ्घीय संरचना कार्यान्वयन गर्न नेपालको संविधान जारी भयो। सम्माननीय सभाध्यक्ष महोदय, संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु। ऐतिहासिक रूपमा जारी भएको नेपालको संविधानले संघीयता कार्यान्वयन गर्न 3 तहको सरकारको व्यवस्था गरेको छ। संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। खास गरी सङ्घ, प्रदेश र स्थानीय तहको बेग्ला बेग्लै भूमिका भए तापनि स्वायत्त ढङ्गले क्रियाशील हुने वातावरण तयार हुनु त्यति सहज थिएन, किनकि नेपालको सन्दर्भमा झन्डै 3000 भन्दा बढी संख्यामा रहेको स्थानीय तहलाई 753 को संख्यामा सीमित गर्नु आफैमा ठूलो चुनौती थियो। संविधानको एकदमै मूल मर्म तपाईँले कहाँ देख्नुहुन्छ भने त्यो कामको बाँडफाँड गर्दा संविधान निर्माताहरूले बडो विचार गरेर जुन काम जुन तहलाई दिँदा सबैभन्दा बढी प्रभावकारी हिसाबले गर्न सक्छन् त्यो काम त्यही तहलाई दिने दृष्टिकोणबाट कामको बाँडफाँड गरिएको देखिन्छ, होइन? त्यो भनेको के भन्दाखेरि जस्तो भनौँ न, स्थानीय चाहिँ सबैभन्दा जनताको नजिक छ हो, सबभन्दा नजिक भएकोलाई चाहिँ जनतालाई प्रत्यक्ष सेवा प्रवाह गर्ने काम जति उसलाई दिनुपर्छ भन्ने सिद्धान्तबाट निर्देशित भएको देखिन्छ। यो कामको बाँडफाँड गर्दा तपाईँले हेर्नुहोस्, कामको जिम्मा त्यो देखिन्छ। अब सङ्घ सरकार चाहिँ र उसको त राष्ट्रिय स्वरूप छ नि, नेपालैभरि गभर्न गर्ने त त्यही सङ्घ मात्रै हो। प्रदेशले प्रदेशभित्र मात्रै गर्छ, होइन? स्थानीयले स्थानीयभित्र मात्रै गर्छ। त्यसैले राष्ट्रव्यापी हो हिसाबले कुनै मानकहरू, मापदण्डहरू, कुनै नियमनको ढाँचा बनाउनु पर्यो भनेदेखि कुनै योजना बनाउनु पर्यो, कुनै राष्ट्रिय लक्ष्यहरू तय गर्नु पर्यो, राष्ट्रिय प्राथमिकताहरू तय गर्नु पर्यो भने त्यो चाहिँ सङ्घ सरकारले मात्रै सक्छ। नेपालको इतिहासमा पहिलो पटक मुलुक सङ्घीय संरचनामा जाँदै गर्दा यसका बारेमा केही अन्योलता र अस्पष्टता सिर्जना हुनु स्वाभाविकै हो। तर सरकारले अगाडि सारेका अवधारणालाई सहजीकरण र व्यवस्थापन गर्न विभिन्न प्रयासहरू भएका छन्। यस्ता प्रयासहरूमा विकास साझेदारहरूबाट नेपाल सरकारलाई उल्लेखनीय सहयोग प्राप्त भएको छ। यसै सिलसिलामा तत्कालीन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, हाल सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको नेतृत्वमा विभिन्न विकास साझेदारको सहयोगमा स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP सञ्चालन गरेको छ। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम तात्कालीन अवस्थामा स्थानीय निकायहरू जनप्रतिनिधि विहीन भएको बेला स्थानीय स्वायत्त शासनको मर्म मूल्य मान्यता अनुसार शासकीय प्रबन्ध गर्नको निम्ति सहयोग गर्न र खास गरेर स्थानीय तहमा लामो समयदेखि जुन हामीले सुशासनको अभ्यास गऱ्यौँ त्यसका बनेका संरचनाहरू पनि शिथिल बन्दै गएको, शासनमा जनताको प्रत्यक्ष र अर्थपूर्ण सहभागिता स्थापित हुन नसकेको, समावेशी र सहभागिता उन्मुख योजना पद्धति र संस्थागत प्रणालीलाई व्यवस्थित गर्न नसकिएको र खास गरेर समुदायमा रहेका विपन्न वर्ग, महिला, दलित, जनजाति, आदिवासी र खास गरेर
यो विभिन्न स्रोत साधन र सुविधाबाट पछाडि परेको वर्ग र क्षेत्रलाई विकास निर्माण र सेवा प्रवाहको माध्यमबाट आबद्ध गर्न नसकिएको। यसको अर्थ के हो भने हाम्रो स्थानीय शासन जनताप्रति उत्तरदायी, पारदर्शी र समावेशी हुन नसकेको अवस्थामा शासनमा नागरिक सहभागिता अभिवृद्धि गर्नको निम्ति र हरेक जनताले स्थानीय सरकारसँग प्रश्न उठाउन पनि सक्छ, सेवा लिन पनि सक्छ र शासन भनेको जनताको निम्ति हुनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्नको निम्ति यो कार्यक्रम प्रारम्भ भएको थियो। एलजीसीडीपी नेपालमा संघीयता कार्यान्वयन हुनु पूर्व नै सुरु भएको कार्यक्रम हो, तर तत्कालीन अवस्थामा पनि जनप्रतिनिधि विहीन स्थानीय निकायमा स्रोतमा पहुँच वृद्धि गर्नका लागि स्थानीय स्तरमा विभिन्न किसिमका क्षमता विकास कार्यक्रमहरू सञ्चालन गर्दै आएको थियो। यो एलजीसीडीपी भनेको चाहिँ स्थानीय तहहरूको क्षमता विकास गर्ने, त्यहाँ संस्थागत काम गर्ने, त्यहाँको चाहिँ स्रोत साधन बढाउने, त्यहाँको योजनालाई चाहिँ सफल बनाउने र स्थानीय तहमा गर्नुपर्ने काम कार्यहरूको नीति समेत चाहिँ यसले योगदान गर्ने, नीति निर्माणमा योगदान गर्ने भनेर ल्याइएको कार्यक्रम हो। र यो कार्यक्रमले अहिलेको जुन संघीयता, सुरुमा यो चाहिँ संघीयता आउनुभन्दा अगाडिको अवस्थामा सञ्चालन भएको कार्यक्रम हो। स्थानीय शासन प्रक्रियाको सबलीकरण र सामुदायिक विकास मान्यताको प्रवर्तन गर्नु स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रमको प्रमुख ध्येय रहेको छ। आफ्ना लक्षित उद्देश्य परिपूर्ति गर्नका लागि स्थानीय निकायमा विभिन्न तालिम तथा प्रशिक्षण समेत प्रदान गर्दै आएको थियो भने हाल यसलाई निरन्तरता दिएको छ। स्थानीय स्तरका जनसमुदायहरूलाई परिचालित गर्ने सामाजिक परिचालनको माध्यमबाट, जसले नागरिकलाई बढी सशक्त बनाउने, सशक्तिकरण गर्ने, उनीहरूलाई स्थानीय सरकारमा आफ्ना माग र आवश्यकताहरू सहज ढङ्गबाट राख्नका लागि सक्षम बनाउने, त्यस्तै गरेर स्थानीय स्तरमा सामुदायिक स्तरमा रहेका विसङ्गतिहरू, कुरीतिहरू, कुप्रथाहरूको समेत अन्त्य गर्दै एउटा सामाजिक सद्भावको वातावरण निर्माण गर्ने एउटा ठुलो उद्देश्य यसको थियो। र त्यो सँगसँगै सेवा प्रदायक संस्थाहरू भनेका हाम्रा स्थानीय सरकारहरू, तत्कालीन स्थानीय निकायहरूको सेवा प्रवाह गर्ने क्षमतामा वृद्धि गराउने, उनीहरूको आन्तरिक आयलाई वृद्धि गराउने, उनीहरूको त्यो प्रशासनिक र व्यवस्थापकीय क्षमतालाई थप चुस्त दुरुस्त र सुदृढ बनाउने र त्यसका माध्यमबाट स्थानीय स्तरको विकास निर्माणलाई थप व्यवस्थित गर्दै जाने र सेवा प्रवाहलाई चुस्त दुरुस्त र पारदर्शी बनाउँदै सेवा प्रवाहलाई जनमैत्री र सेवाग्राही मैत्री बनाउने कुरा नै यो कार्यक्रमको मुख्य मकसद, उद्देश्य र पृष्ठभूमि थियो। शासन पद्धतिमा नागरिकको पहुँच वृद्धि गर्न, जनप्रतिनिधिहरू नरहेको अवस्थामा विकास निर्माणमा जनताको सहभागिता बलियो बनाउन र सामाजिक विभेद र कुरीति हटाई सुशासन कायम गर्न सबै ओडामा ओडा नागरिक मञ्चहरू, नागरिक सचेतना केन्द्र र सामाजिक परिचालन कार्यक्रम सक्रिय रूपमा लागू गरिएको थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान अनुसार अहिले 3वटै तहको निर्वाचन सम्पन्न भइसकेको परिप्रेक्ष्यमा यस एलजीसीडीपी कार्यक्रमले संघीयता कार्यान्वयनका लागि विभिन्न नतिजामूलक क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको छ। संघीयता कार्यान्वयन गर्ने सन्दर्भमा स्थानीय, प्रदेश र सङ्घको छुट्टै भूमिका हुने गर्दछ। खास गरी स्थानीय तहको भूमिकालाई थप प्रभावकारी बनाउन एलजीसीडीपी कार्यक्रमले निर्वाचित जनप्रतिनिधिहरूलाई स्थानीय सरकारहरूले तय गरेका कार्यक्रमहरू र ती कार्यक्रमहरूबाट अपेक्षा गरिएका परिणामहरूको प्रभावकारिता, योजना चक्रको तयारी, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन लगायतको विषयमा आवश्यक विधि तथा ज्ञान उपलब्ध गराएको छ। स्थानीय तहमा गएको वित्तीय जोखिमलाई न्यूनीकरण गर्ने उपायहरू अवलम्बन गरेर कसरी स्थानीय तह पारदर्शी हुन सक्छ र स्रोतको सदुपयोग कसरी गर्न सकिन्छ भन्ने हामीले त्यो अभ्यास गर्यौँ। यसका विभिन्न टुल्सहरू त्यहाँ प्रयोग भए। अहिले पनि हामी स्थानीय तहका योजनाहरूमा सार्वजनिक सुनवाईका कुरा गर्छौँ। अहिले पनि हामी सामाजिक सुनवाईका, सामाजिक परीक्षणका कुराहरू गर्छौँ। अहिले पनि हामी गुनासा सुन्ने प्रणालीहरूलाई स्थापित गर्नुपर्छ भन्छौँ भने सूचनाको हकलाई नागरिक हकको रूपमा रूपान्तरण गर्नुपर्छ भने अहिले पनि गरेका छौँ। त्यो त यही अभ्यासबाट हामीले सिकेको विषय त्यो वस्तु थियो।
नागरिकहरूप्रति जवाबदेही बनाई सेवा प्रवाह प्रक्रियालाई छिटो, सरल र पारदर्शी रूपमा सञ्चालन गर्ने प्रयोजनका लागि जिल्ला समन्वय समिति र गाउँ तथा नगरपालिकाको क्षमता अभिवृद्धि गर्न प्राविधिक र आर्थिक सहयोग उपलब्ध गराइएको छ। स्थानीय सरकार सञ्चालनमा सहयोग गर्नका लागि स्रोत पुस्तिका तयार गरिएका छन् भने स्थानीय सरकारले अत्यावश्यक रूपमा निर्माण गर्नुपर्ने कानुनहरूका लागि नमुना कानुनहरू तयार गरिएका छन्। जनप्रतिनिधिहरूको कार्य सहजताका लागि अभिमुखीकरण साथै क्षमता विकास तालिम कार्यक्रमहरू सञ्चालन भइसकेका छन् भने न्यायिक समिति, योजना र बजेटिङ, स्थानीय सरकार सञ्चालन, खरिद व्यवस्थापन तथा सार्वजनिक वित्त व्यवस्थापन, एकीकृत सम्पत्ति कर लगायतका विज्ञहरूको सूची तयार गरी जिल्ला स्तरमा तालिम सञ्चालन गरिएका छन्। संविधान बमोजिम संहिता कार्यान्वयन गर्ने सन्दर्भमा 3 वटै सरकार, सङ्घ, प्रदेश र स्थानीय तह उत्तिकै सक्रिय हुनु जरुरी छ। तसर्थ स्थानीय सरकार मात्र नभई एलजीसीडीपी कार्यक्रमले प्रदेश सरकारमा समेत समन्वय गरी विभिन्न क्रियाकलाप अगाडि बढाएको छ, जस अनुसार योजना, बजेट, सूचना प्रविधि, विद्युतीय शासन लगायतका विभिन्न क्षेत्रहरूका विज्ञहरूले प्रदेश सरकारमा सहयोग पुर्याइरहेका छन्। प्रदेश तहका सरकारहरूको क्षमता विकासका लागि पनि हामीले अहिले प्राविधिक सहयोगहरू प्रदान गरिरहेका छौँ। जस्तो उदाहरणका लागि हामीले 7 वटा प्रदेशको यो वेबसाइटहरू डिजाइन गरिदिने काम हामीले यहाँबाट गऱ्यौँ। त्यसले गर्दा 7 प्रदेशका सबै मन्त्रालयहरूमा एकरूपता कायम गर्न, वेबसाइटहरूमा एकरूपता कायम गर्न यसले सहयोग गर्यो। र त्यो सँगसँगै हामीले एकजना यो आइटी अफिसर, सूचना प्रविधि अधिकृत पनि हामीले उपलब्ध गराएका छौँ, जसले त्यहाँको सूचना प्रविधिको क्षेत्रमा गर्नुपर्ने कामहरूमा उसले प्राविधिक सहयोग प्रदान गर्छ। त्यसै गरी हामीले प्रदेश सरकारहरूको बजेट निर्माण गर्ने क्रममा हामीले बजेट सम्बन्धी, योजना सम्बन्धी विज्ञहरू उहाँहरूलाई उपलब्ध गरायौँ। उहाँहरूले आगामी वर्षको जुन बजेट प्रदेश सरकारहरूले लिएर आइसकेका छन् त्यसमा यो चाहिँ मध्यकालीन खर्च संरचना, त्यसपछि योजनाको प्राथमिकरण कसरी गर्ने, दीर्घकालीन योजनाहरू कसरी बनाउने जस्ता विषयमा उहाँहरूले एउटा विज्ञ सेवा प्रदान गर्नुभयो। यसरी पनि हामी प्रदेश सरकारलाई सहयोग गरिराखेका छौँ। नेपालको संविधान लागू भएपछि सोको प्रभावकारी एवं शीघ्र कार्यान्वयन र संक्रमणकालीन प्रबन्धको उपयुक्त व्यवस्थापनमा कार्यक्रमबाट प्राथमिकताका साथ आवश्यक सहयोग उपलब्ध गराइँदै आएको छ। तिनै तहबीच समन्वय गर्न र सहकार्यलाई बलियो बनाउन साथै स्थानीय तहलाई अझै सशक्त र क्रियाशील बनाउन थप प्रभावकारी क्रियाकलापहरूको निरन्तरताको आवश्यकता रहेकोले एलजीसीडीपी जस्ता कार्यक्रमको भूमिका आउँदा दिनहरूमा अझ आवश्यक देखिएको छ। हाम्रो यो स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम सकिए सँगसँगै यसले यो बीचको अवधिमा अथवा यो कार्यक्रम सञ्चालन हुँदैको अवधिमा गरेको स्थानीय तहहरू, तत्कालीन स्थानीय निकाय, केन्द्र सरकारलाई गरेको योगदानलाई समेत मध्यनजर गरेर हामीले परिवर्तित सन्दर्भमा अब नयाँ कार्यक्रम आवश्यक पर्छ भन्ने ढङ्गबाट हामीले नयाँ कार्यक्रमको तयारी गर्दैछौँ र प्रस्तावित नयाँ कार्यक्रम प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम भनेर हामीले भनिराखेका छौँ। यो कार्यक्रम यो विकास साझेदारहरू र नेपाल सरकारको संयुक्त लगानीमा यो साझा कार्यक्रमको रूपमा सञ्चालित हुनेछ, जसरी एलजीसीडीपी सञ्चालित थियो। र यो कार्यक्रमले, नयाँ कार्यक्रमले अब स्थानीय तहहरूको क्षमता विकास गराउन, उनीहरूको चाहिँ व्यवस्थापकीय प्रशासनिक क्षमताहरू अभिवृद्धि गर्न र अघि मैले भने जस्तो स्थानीय सरकारहरूको जुन संवैधानिक अधिकार छ उनीहरूलाई त्यसको अभ्यास गरेर जनताको घर दैलोमा सरकारलाई पुर्याउने र स्थापित गराउने अभियानका लागि आवश्यक पर्ने सहयोग अब बन्ने नयाँ कार्यक्रमले गर्नेछ। त्यस्तै गरेर प्रदेश तहमा पनि हामीले प्रदेश स्तरका सरकारहरूले सम्पादन गर्नुपर्ने कार्यसूचीमा आधारित भएर उनीहरूलाई आवश्यक पर्ने क्षमताहरू हामी विकास गराउँछौँ। त्यस्तै गरेर केन्द्र सरकारलाई पनि संहिताको कार्यान्वयनमा केन्द्र सरकारको भूमिकालाई कसरी लिएर जाने,
भन्ने विषयमा समेत हामीले चाहिँ यो नयाँ कार्यक्रमको तर्फबाट सहयोग गर्ने चाहिँ नीति हामी अवलम्बन गरिरहेका छौँ। यसले गर्दा अबका दिनमा स्थानीय सरकारहरूको मागमा आधारित क्षमता विकास, प्रदेश सरकारको पनि उनीहरूको कार्यसूचीमा आधारित क्षमता विकास र केन्द्र सरकारको अब तोकिएको नयाँ परिस्थितिमा तोकिएको भूमिका निर्वाह गर्न पर्ने त्यो खालको क्षमता विकास गरेर संहितालाई समग्रतामा चाहिँ कार्ययोग्य बनाउने, सफल बनाउने र चाहिँ एउटा तिनै तहका सरकारहरूको बिचमा एउटा कार्यमूलक सम्बन्ध स्थापना गराउने कुरामा यो नयाँ कार्यक्रमले विशेष प्राथमिकता दिनेछ।